भन्छु आज मनका कुरा सुन्छौ भने तिमी कहाँ छ र जिन्दगीको भर तिमी बिना किन आजकल तिम्रो मन मैलो भयो फेरि हाम्रो पर्ने कहिले हो अहिले त पूजा खासमा एकदम कम लजाउने भयो. पहिला स्कुल पाठशाला हामीले सुट गर्दाखेरि अब उसले मेरो फेसमा हेर्न सक्दैन थियो खासमा त्यो बेलामा है. तर खुसी लाग्छ एकजना मान्छे जो आफूसँग काम गरेर आज नेपालको एउटा स्थापित हिरोइनमा गर्ने साहसन छ मिश्र. गड ब्लेस यु अलवेज पूजा. भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम मेरै हुन्छौ भने तिमी गराइसकेपछि सबै निर्देशकको आसन ग्रहण भयो भन्ने मलाई लाग्छ. हजुर धेरै धेरै धन्यवाद सबैजीलाई. अब आफ्नो समयको अर्को चर्चामा रहनुभएका नायक सबैको प्रिय नायक ह्यान्डसम नायक मित्र रमेश सुप्रेतीजी यहाँ हुनुहुन्छ. रमेशजीलाई म आसन ग्रहणका लागि आग्रह गर्छु प्रमुख अतिथिको. अब रमेशजीलाई आसन ग्रहण गराइसकेपछि मलाई लाग्छ सबै नायकहरू कलाकारहरूको आसन ग्रहण भयो. तिन प्रमुख अतिथि हामीले आज पाएका छौँ क्षेत्रगत रूपमा यसरी कुरा गर्दा. अब यो कुरा गर्दाखेरि फेरि हलको प्रतिनिधित्व भएन भन्ने कुरा आउला. प्रदीप दाईबाट त त्यो हुन्छ. हाम्रो सुमितजी हुनुहुन्छ, म चाहिँ हल जहिले पनि टाइममा मिलाइदिन्छु, डिस्काउन्ट पनि दिन्छु मित्रहरूलाई भनेर मेरो नाम चाहिँ नरेशले नलिने भन्ने लाग्ला. सुमित मैनालीजी यहाँलाई पनि म आशीर्वादका लागि आग्रह गर्छु. मोहन दाई यहाँलाई स्वागत छ. मोहन निरोला दाई वरिष्ठ कलाकार निर्देशक आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्छु. यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै विशेष हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ. यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गर्नका लागि आग्रह गर्छु. र आज हामी म यस्तो गीत गाउँछु यो फिल्मको ट्रेलर हेर्नका लागि उपस्थित भएका छौँ. हामीले गीत हेरिसक्यौँ, भिडियो आइसक्यो, भिडियोले एक किसिमको चर्चा पाइसकेका छ, लोकप्रियताको शिखर चुमेका छ र सबैको मुखमा यो चलचित्रको नाम झुम्नि पनि सकेका छ. कहिले रिलिज भन्ने कुरा आइसकेका छ. असार 30 धेरैको मुखमा कण्ठ छ. यदि जो कसैलाई कण्ठ छैन अब कण्ठ गर्नु, यदि कसैले कण्ठ गर्न सक्नु भएको छैन भनेदेखि तपाईँको नजिक कोही हुनुहुन्छ भने मलाई कण्ठ गराइदिनुहोस्. असार 30 म यस्तो गीत गाउँछु. अब यो फिल्म चाहिँ नामै हेर्नु त यस्तो मजाको मेलोडियस रूपमा नाम छ, क्या रिदमिक नाम छ, म्युजिकल नाम छ. म यस्तो गीत गाउँछु र यसको रिदमले यसको म्युजिकले अहिले चर्चाको शिखर चुमेको छ. सबैभन्दा ठुलो जस अर्जुन पोखरेललाई जान्छ. एक्चुअली जोरदार ताली सङ्गीतकार अर्जुन पोखरेललाई. र अर्जुन पोखरेल अलि कालो कालो देखेँ मैले, दाढी बढेर धेरै कालो भएको होइन नि. ओके सबैभन्दा पहिला अर्जुन पोखरेललाई सङ्गीतकारलाई म आज याद गर्छु. मैले आज अलिकति रेगुलर फर्म्याटभन्दा फरक काम गरिरहेको छु किनकि यो साङ्गीतिक चलचित्र हो. यो गीत सङ्गीतसँग सम्बन्धित व्यक्तिलाई मैले अगाडि बोलाउनुपर्छ भन्ने मलाई लागेको छ. अर्जुन पोखरेल पछिल्लो समय त्यो सङ्गीतकार जसले चलचित्रलाई चर्चाको शिखरमा पुर्याइदिने गरेका छ गीतका कारण, सङ्गीतका कारण. अर्जुनलाई बधाई छ र सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने पछिल्लो समयको सङ्गीतकारमा अर्जुन पोखरेलको नाम आउँछ. धेरै धेरै बधाई, शुभकामना. र हामीसँग अब त्यस्तो गायक हुनुहुन्छ जो गायकले आफ्नै हिसाबको इतिहास रचिसक्नु भएको छ. जहाँ गाउनुहुन्छ त्यहाँ मिठासको बहार हुन्छ, मान्छेहरू सुनिराख्छन्. बोल्न पनि त्यति नै जान्ने, गाउन पनि उति नै जान्ने. त्यो मिठास कमैमा हुन्छ, त्यो मिठास छ त सुगम पोखरेलमा. सुगमलाई म अगाडि बढाउँछु. थोरै मात्र त्यस्तो साङ्गीतिक व्यक्तिहरू हामी पाउँछौँ जो बोल्न र गाउन उत्तिकै सिपालु हुन्छन्. सुगम मेरो साथी. अब कलाकार अभिनय गर्न पनि उत्तिकै सशक्त. सुगमलाई के आउँदैन भन्ने कुरा हो, जे पनि जाने छ. त्यही भएर साथी हिट छ, जहीँ तहीँ फिट छ. एकचोटि जोरदार ताली सुगमका लागि. र यो चलचित्रमा गीत गाउने गायक गायिकाको कुरा गर्दा मैले नाम छुटाउनु हुँदैन. सुगमको नाम लिइसके पछाडि प्रमोद खरेल अर्को सशक्त गायक, अहिलेको हिट अनि फिट गायक, उहाँ आउँदै हुनुहुन्छ यो कार्यक्रमका लागि. र स्वरमा अन्जु पन्तको स्वर, गायिकाहरूमा अब्बल स्वर, उहाँको स्वर पनि यो चलचित्रमा छ. मलाई सुशील नेपालले बोल्दै गएर साथी भनेको छ, अब तिमीलाई पनि स्वागत छ मित्र. अब यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषलाई म यहाँ आमन्त्रण गर्छु. सबैभन्दा पहिला चलचित्रको निर्देशक सुदर्शन थापा, निर्देशक निर्माता जे भनौँ जसरी सम्बोधन गर्दा पनि हुन्छ सुदर्शनलाई. र सुदर्शन
माया प्रेमले भरिएको चलचित्र बनाउनका लागि सबैभन्दा खारिएको निर्देशक धेरै छँदै छ. अब प्रमोद र सुगमलाई कमै मात्र भेटिन्छ, यस हिसाबमा आज यो मौकाको फाइदा उठाउँ भन्ने मलाई लागेको छ. अनि छेउमा बसेर अब अर्जुनजीले बरु जजमेन्ट गर्नुहुन्छ, स्टुडियोमा त मैले कति टेक ल्याएको थिएँ, आज चाहिँ हेरौँ वान टेक उहाँले गाउनुहुन्छ कि गाउनुहुन्न भन्ने लाग्ला. गीत अलरेडी हिट भइसकेको छ, यस हिसाबमा म यहाँबाट सुरु गर्छु. सुगमबाट सुरु गरौँ. यो लाइटले के गरे, फ्ल्यास हाने जस्तो गरेर हो. अबका लागि म यहाँ सुगमबाट सुरु हुन्छु. सुगमले यो फिल्मको गीत गुनगुनाइदिन्छन् र अर्जुन पोखरेलले सङ्गीत गरेका गीतहरूमा सुगमका स्वर सबैभन्दा फिट र हिट छन् र त्यस्तै फिट र हिटमा प्रमोद खरेलको गीत पनि पर्छ. दुई सुपर हिट गायक हामी माझ भएपछि अलिअलि त सुन्नै पर्छ उहाँहरूको स्वर. थ्याङ्क यू नरेश. सुदर्शनजी, पूजा, पवल सबैलाई बधाई. मलाई लाग्छ राम्रो सिनेमा बनेको छ यो. सुदर्शनजीसँग मेरो एउटा साथी छ भन्ने फिल्मबाट इनिङ सुरु भयो. पहिला कम्पोजर थिएँ, अलिक बेला बेलामा टाइममा कम्पोज दिँदैन थिएँ, त्यसले गर्दा सङ्गीत यता सरिया छ, तर गाउनु चाहिँ मलाई नै सम्झिनुहुन्छ होइन. उहाँसँग काम गर्दाखेरि जे होस् मैले पनि आफूलाई एक्सप्लोर गर्न पाएँ र अहिले पनि अर्जुनलाई पनि आफूलाई एकदम फ्रिली एक्सप्लोर गर्न पाइरहेछ. सब हामीले यो फिल्मको लागि अलिकति मेहनत पनि गरेको छौँ. सो अब गीत पनि राम्रो भएको छ, अञ्जुजीसँगको डुएट छ, सोलो पनि छ, राम्रो गीत छ. अलिकति सुनाउँछु दुइटा टुक्रा. भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छु भने तिमी, आफ्नै सम्झी परेली छुन्छु भने तिमी. धेरै धेरै धन्यवाद सुगमलाई. सुगमले आफूलाई मन परेको गीत जो कसैको कम्पोजिसन किन नहोस् बारम्बार सुनाउने गरेका छ र प्रेम गीतको गीत थियो अर्जुनको कम्पोजिसन, अब सुदर्शनको निर्देशन, पुजारी भन्ने हामी नायिका. त्यो गीत बर्दियामा हाम्रो कन्सर्ट थियो, त्यतिखेर सुगमले मलाई लगभग 55 चोटि सुनाएको थियो मलाई याद छ. है, सुगमको यो बानी एकदम राम्रो छ. यो गीत कस्तो हुन्छ नरेश, यो गीत चल्छै चल्दैन, तिमीलाई के लाग्छ भनेर बारम्बार सुनाएको थियो. त्यो गीत सबैभन्दा बढी चल्यो, प्रेम गीतबाट सबैभन्दा बढी अवार्ड यता प्राप्त भयो, सुगमलाई पनि त्यति नै सफलता मिल्यो. अब प्रमोदको कुरा गरौँ. प्रमोदले यो चलचित्र म यस्तो गीत गाउँछुको गीत जापानको हाम्रो टुर थियो 525 चोटि सुनायो. मलाई चाहिँ के भयो भन्दा अब कण्ठ भयो बाबा, कण्ठ भयो, अब नसुनौँ भन्छु. जतिखेर पनि मोटरमा राख्या राखेँ, सुनाएको सुनाए होइन. र प्रमोदले त्यो गीत मलाई मात्र होइन, हाम्रो मलाई लाग्छ 25-30 जना मान्छेलाई चाहिँ त्यो गीत कण्ठै भयो होला, जो जो हामीसँग नजिक भएर आएको थिएँ. त्यही भएर अब यस्तो गायक हामीसँग हुनुहुन्छ भनेदेखि उहाँको पनि स्वर त सुन्नै पऱ्यो. थ्याङ्क यू नाजदाइ. इन्टायर टिमलाई कङ्ग्रेचुलेसन. सुदर्शनजीको खास चाहिँ सुगमजीले भने जस्तो अघि सुगमजीले मुभी मेरो एउटा साथी छ गर्नुभयो सङ्गीत. त्यसपछि सुदर्शनजीको अर्को फिल्म मेरो लभ स्टोरीको सङ्गीतकार उहाँ भयो. अनि हाम्रो टिमले के गर्यो भने दुईजना सङ्गीतकार छोडिदिउँ, गीत गाउन थालौँ, सङ्गीत चाहिँ अर्जुनजीतिरै जाउँ भनेर सल्लाह गऱ्यौँ. संयोगले हामी यहाँ छौँ. त्यो गीत रिलिज भएको छैन, अडियो रिलिज भएको छ, म थोरै सुनाउँछु. त्यति धेरै सुनाएको छैन, म पनि बिर्सिन्छु होला, अर्जुनजीले साथ दिनु होला. सुदर्शनजी, थ्याङ्क यू सो मच फर ब्युटिफुल सङ. कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना.
संगीतकारबाट निर्देशक सुदर्शन नै हो, दुई संगीतकार भएर गायककै रूपमा कन्टिन्यू अगाडि बढिरह र जिम्मा यता संगीतकारको रूपमा पाएर बारम्बार गीत गाउन लगाइरहने मान्छेलाई मैले केही भन्न लाइन भनेदेखि फेरि मलाई अलि अप्ठ्यारो हुन्छ, धेरैले गाली गर्नुहुन्छ। ए अँ ऊ आफै पनि त गायक नि त, अब अर्जुन पोखरेल संगीतकार मात्र होइन गायक, यस हिसाबमा अब अर्जुनका कुरा चाहिए, यो साङ्गीतिक कुरा चाहियो, कुरो त धेरै हामी सुन्छौँ तर साङ्गीतिक कुरा सुनाउन आज हस् धन्यवाद। नयस्तालाई धन्यवाद दिन चाहन्छु, एकदम आभारी छु सुदर्शन थापाजीप्रति, किनकि उहाँले यति स्वतन्त्र रूपमा काम गर्न छोडिदिनुहुन्छ, साथीको हिसाबले जति नजिक छौँ त्यो नजिककोपनभन्दा राम्रो काम गर्नुहोस् तपाईँ आफ्नो किसिमले गर्नुहोस् भन्नुहुन्छ। यो भन्छु आजको गीत पनि उहाँ अपर मुस्ताङ पुगिसकेपछि अघिल्लो दिन उहाँको मोबाइलमा मैले गीत सेन्ड गरेर भोलिपल्ट एउटा सुटिङ सुरु भएको थियो, त्यति विश्वास गर्नुहुन्थ्यो। आभारी छु, पूजाप्रति आभारी छु, पल दुईजनाले निकै नै राम्रो मिहिनेत गर्नुभएको छ र दुईजना गायकको कुरा गर्नुपर्दा सुगम दाईसँग पनि मेरो धेरै हिट गीतहरू जोडिएका छन्, प्रमोदजीको ओइ झुमा झुम्कावाली होस् कि चल बतास चल होस् उहाँसँग पनि धेरैलाई बाँड्दा नपुग्ला माया धेरै हिट गीत छ र यो चलचित्रमा चाहिँ सुदर्शनजीले मलाई ए तपाईँ गाउनुहोस् एउटा गीत भनेर मलाई नै जिम्मा लगाइदिनु भएको छ, त्यो गीत अलिकति सुनाउन चाहन्छु, अलिक फनी रोमान्टिक छ। किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो, किन आजकल तिम्रो ताली बजाउनु होला, किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो, लगाइदेऊ न नेल मत जान्छु बरु जेल हो, लगाइदेऊ न नेल मत जान्छु बरु जेल, सच माया गर हो खेला छैन है खेल, सच माया गर हो खेला छैन है खेल। हस् धन्यवाद। मलाई आफ्नो फिल्ममा बरु चान्स नहोला, अरूको फिल्ममा अफर त्यति धेरै छ कलाकारको नायकको, अनि यो गर्नु पऱ्यो नि त मेन्टेन, ल हेर्नुहोस् त कहीँ कतै कमी देखिया छ, अनि अब यसो भनिसके पछाडि ह्यान्डसम हिरो निर्देशक निर्माता भन्नुपर्छ सुदर्शनलाई, अगाडि ह्यान्डसम जोडिदिनु होला अबका लागि केही कुरा यो फिल्मका लागि। धन्यवाद भाइ, नमस्ते, तपाईँहरूलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। जुन नेपाली चलचित्रप्रति अथवा हामीले गरेको मेहनत, हाम्रो चलचित्रप्रति, हाम्रो कामप्रति सकारात्मक सोच राखेर तपाईँहरूको यो उपस्थिति हुन्छ, यसले हामीलाई अझै थप नयाँ काम र राम्रो काम गर्ने ऊर्जा मिल्छ र तपाईँहरूको यो साथ सहयोग सधैँ नै अपेक्षा गर्दछौँ र आज हामी ट्रेलर हेर्नको लागि आएका छौँ, बोलाएका सबैजना आइदिनु भएको छ, शुभकामना दिन आइदिनु भएको छ। हुन त चलचित्र बोल्नुभन्दा पनि भिजुअली देखाउने काम हो र आज एउटा सिनेमाको एउटा टुक्रा, यो सिनेमा कस्तो हुनसक्छ भनेर अनुमान दिनको लागि एउटा ट्रेलरको रिलिज गर्दैछौँ र पक्कै पनि तपाईँहरूलाई मनपर्छ, तपाईँहरूको आफ्नो किसिमको एउटा एक्सपेक्टेसन होला, जुन किसिमको गीत सङ्गीतले एउटा उचाइलिएको छ अथवा गीत सङ्गीतलाई मन पराइदिनु भएको छ र पल पूजा हाम्रो अर्जुनजीको सङ्गीत, सुगमजी, प्रमोदजी, अन्जुजीको स्वरलाई मन पराइदिनु भएको छ र आज बल्ल सङ्गीत बाहेक अलिकति एउटा केही सिन्सहरूको ट्रेलर रिलिज हुँदैछ, यो पनि पक्कै तपाईँहरूलाई मनपर्छ। माघ 29 गते 2072 सालको माघ 29 गते प्रेम गीत रिलिज भएको थियो, जुन चलचित्रमा पनि यहाँ भएको टिमहरू हामी धेरै नै थियौँ र त्यसपछि आज लगभग झन् 2 वर्ष हुन लाग्यो यो चलचित्रको लागि म यस्तो गीत गाउँछुको लागि मेहनत गरेको र पक्कै पनि यो चलचित्र राम्रो भएको अनुमान गरेको छु मैले र यो चलचित्रले दर्शकहरूलाई कहीँ न कतै मनोरञ्जन दिनेछ र त्यो 29 गते रिलिज भएको थियो, यो 30 गते रिलिज हुँदैछ भनेपछि एक स्टेप माथि नै छ यो चलचित्र। जसरी माया गर्दै आउनु भएको छ त्यसरी माया गर्नुहोला, त्यसरी साथ दिनुहोला, यही अपेक्षा गर्छु तपाईँलाई। तपाईँहरूलाई फेरि फेरि पनि धन्यवाद, बाँकी ट्रेलरमा हस्, थ्याङ्क यू, थ्याङ्क यू। अब यता मेरो छेउमा दुईजना, उहाँहरूको कुरा राखेन भने त अपुरो हुन्छ, अधुरो नै हुन्छ, गरिदिनुहोस् होइन, कमी कमजोरी हुन्छ, मेरो सेकेन्ड फिल्म भयो, कमी कमजोरी भयो भने औँलाई दिनुहोस्, कम्प्लिमेन्ट्स दिनुहोस्, राम्रो भयो होइन, त्यही हो भन्न चाहन्छु। फर्स्ट अफ अल त सिक्दैछु, म गर्दैछु, निखार्ने कामहरू हाम्रो डायरेक्टर साहबले निखार्दै हुन्छ, हामीलाई आगामी फिल्ममा फेरि झन् निखार्छु होला सायद। अरू त मलाई भन्न कि आएन, आज त म धेरै बोल्दिनँ किनभने जति दाइले भन्नुहुन्छ भिजुअली देखाउने हामीले, त्यही भएर ट्रेलर लन्च हुँदैछ, जति हामीले मेरो भन्छु आजको गीतबाट सपोर्ट पाएँ हामीले होइन, माया दिनुभएको छ, त्यो माया सायद यो ट्रेलरबाट पनि पाउँछु भन्ने आशा छ मलाई। हस् थ्याङ्क यू सो मच। अब केही कुराहरू पूजाबाट
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो परिवार र अब पत्रकार त भन्दिनँ, मेरो सबै परिवारै फिल भइसक्यो, मेरो सेकेन्ड होम है आयुच ओके भन्नुपर्दा यहाँ सुगम दाईको साइडमा यसरी उभिन पाउँदा एकदम खुसी लाग्छ, जहाँ कि मैले सुरुवात उहाँबाट गरेको थिएँ, आज उहाँसँगै हुन्छ नि प्रेम गीतमा मेरो फर्स्ट, आज फिल्ममा पनि उहाँकै कतिपय ठाउँमा त मैले लिपसिङ नदेखिने गरी मैले उहाँको गाएको पनि छु, जहिले मलाई केटा हुन पाएँ म सुगम पोखरेलको गीत चाहिँ मैले लिपसिङ गर्न पाओस् भन्ने मैले जहिले पनि मैले त्यही भनेदेखि म एकदमै हुन्छ नि उहाँ लाइफमा कसैको कुरा नगाडेको छु होइन उहाँ त्यति मनपर्छ र मैले किनभने उहाँ सुरुवातै उहाँबाट भएको हो अनि मेरो यहाँको सबै मेरो बेस्ट नै हो नि तर मेरो आफ्नो पोइन्ट अफ भ्यू मैले तपाईँहरू सेयर गरेको होइन त्यही हो। अब अरू त केही भन्न चाहन्न, ट्रेलर अब आउट हुन्छ त्यसपछि डिस्कसन, अब तपाईँहरूलाई के लाग्छ मलाई भन्नुहोला, त्यही कतिपय चिजहरू सुधार्ने यहाँबाट पनि अलिकति सकिन्छ होला त्यही भन्न चाहन्छु, र हेरेपछि चाहिँ प्लिज कमेन्ट चाहिँ हुन्छ नि त्यो अगाडि मात्रै ए राम्रो छ राम्रो छ नि, पछाडि अर्कै कुरा नगरिदिनुहोस् बरु अगाडि पनि नराम्रो भनिदिनुहोस् त्यो ठिक छ। अहिले त पूजा खासमा एकदम कम लजाउने भयो, पहिला स्कुल पाठशाला हामीले सुट गर्दाखेरि अब उसले मेरो फेसमा हेर्न सक्दैन थियो खासमा त्यो बेलामा है, तर खुसी लाग्छ एकजना मान्छे जो आफूसँग काम गरेर आज नेपालको एउटा स्थापित हिरोइनमा गर्ने साहसहरू हुन्छ नि सर, गड ब्लेस यु अलवेज पूजा। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम मेराई हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी